नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल शाहले दिए उच्च अदालत पोखरामा पुनरावेदन। आज चितवनमा सत्तारूढ गठबन्धनको सभा, शीर्ष नेताले सम्बोधन गर्ने। आउँदो चुनावले नेपाल कता जाने भन्ने कुराको फैसला गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कपनको खहरे 2 वर्षमा समाधान गर्न नसके फेरि मत माग्न आउँदिन भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको स्पष्टोक्ति। राप्रपा सत्तामा आएपछि भ्रष्टाचारीमाथि डोजर चलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। राप्रपाको चुनावी सभामा मनिषा कोइराला। माओवादी केन्द्र केही वर्षभित्र पेन्डुलम बनेर विलय हुने रविन्द्र मिश्रको दावी। आगामी मक्सिर 4 मा ओली दण्डित हुने नेकपा माओवादी केन्द्रकी नेत्री ओनसरी घरतीको धारणा। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने उम्मेदवार भएका ठाउँमा फर्जी मतदानको खतरा रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको टिप्पणी। 10 दिनभित्र नहटे काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती भत्काउने बागमती सभ्यता एकीकृत विकास समितिको सूचना। त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पसहरू मक्सिरको 1 गतेदेखि 5 गतेसम्म बिदा हुने। देशभर चिसो बढ्यो, हल्का वर्षा र हिमपातको सम्भावना। पर्वतारोहण र पदयात्रामा जाँदा सचेतना अपनाउन आग्रह। गोर्खाको द्रव्यशाह क्याम्पसलाई अमेरिकी नागरिकबाट झण्डै 10 करोड सहयोग प्राप्त। काठमाडौँ महानगरपालिकाद्वारा खुल्ला रूपमा आगो बाल्न र फोहोर जलाउन रोक। दार्चुलामा नेकपा एमाले र सत्तारूढ गठबन्धनका कार्यकर्ता बीच झडप, 4 जना घाइते। रुसका राष्ट्रपति पुटिन G20 शिखर सम्मेलनमा सहभागी नहुने। राजीव गान्धी हत्याका 6 जना दोषीलाई रिहा गर्न सर्वोच्चको आदेश। नेपालले जित्यो 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि। पुलिसलाई 2 विकेटले हराउँदै आर्मी प्रधानमन्त्री कपको फाइनलमा प्रवेश। आहारा गोल्ड कप आउँदो पुसको 12 गतेदेखि पोखरामा सुरु हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी 5 घण्टाभन्दा कम सुत्नेहरूको स्वास्थ्य अवस्था जोखिममा पर्न सक्ने अनुसन्धानले देखाएको एउटा प्रसङ्ग छ र राम्रो निन्द्राका लागि कस्तो खालको उपाय अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 26 गते शनिबार इस्वीसम्म सन् 2022 नोभेम्बर 12 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर छोटकरीमा सम्पूर्ण समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो यो प्रस्तुति तपाईलाई नराम्रो लाग्छ भने हामीलाई भनिदिनु होला। यो प्रस्तुति राम्रो लाग्छ भने कृपया आफ्ना साथीभाइ, इष्टमित्र सबै नेपालीहरूमाझ हेर्न र सुन्न भनिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाहले उच्चमा पुनरावेदन दिएको प्रसङ्गबाट। नाबालिकामाथि यौन दुरुपयोगको मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। जिल्ला अदालतको फैसला उल्ट्याएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गरेको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभएको छ। मुद्दाको दर्ता नम्बर 079 CS 0312 रहेको जनाइएको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपैयाँ जरिवाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन छ। उनी हाल तनहुँ कारागारमा रहेको जनाइएको छ। लोकतान्त्रिक वाम गठबन्धनले आज चितवनमा चुनावी सभा आयोजना गर्दैछ। सभालाई प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताले सम्बोधन गर्नेछन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्ने नेपाली कङ्ग्रेस चितवनका सचिव ध्रुव पोखरेलले जानकारी दिनुभयो। यस्तै नेकपा एमाले पनि चितवनमा चुनावी सभा गर्दैछ। एमालेको सभा कार्तिक 28 गते छ। सो सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली चितवन जाने जनाइएको छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मक्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावले नेपाल कता जाने हो भन्ने कुराको फैसला गर्ने टिप्पणी गर्नुभएको छ। वाम लोकतान्त्रिक गठबन्धन काठमाडौँ क्षेत्र नम्बर 10 ले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले ठूलो सङ्घर्षपछि प्राप्त भएको संविधानको रक्षा गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। सबै वर्ग तथा क्षेत्र हटाउने संविधानलाई बचाउने लक्ष्यका साथ गठबन्धन बनेको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले जथाभावी तरिकाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद भङ्ग गरेपछि आफूहरू मिलेर त्यसलाई बचाएको उल्लेख गर्नुभयो। गठबन्धन आउँदो 10 देखि 15 वर्षसम्म जाने उहाँको भनाइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार गगन थापाले कपनमा खहरेको समस्या 2 वर्षमा समाधान नगरी पुनः मत माग्न नआउने बताउनुभयो। बुढा नीलकण्ठको वडा नम्बर 10 मा घर दैलो प्रचारको क्रममा उहाँले मतदातासँग उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। 2 वर्षभित्र यो खहरेको समस्या समाधान गर्न सकेनौँ भने अर्को पटक तपाईँहरूको बीचमा मत माग्न आउँदैनौँ, थापाले भन्नुभयो। घर अगाडिको ढल र फोहोर मात्रै नभएर देशकै अगाडि थुप्रिएको फोहोरलाई सफा गर्ने उद्देश्य सहित मत माग्न आएको उहाँले बताउनु भएको छ। सामान्य वर्षा हुँदा समेत काठमाडौँको कपन क्षेत्रमा बाढी आउँछ। वर्षातको समयमा कपनमा बाढीले स्थानीयवासीलाई शास्ति पुर्याइरहेको छ। बुढा नीलकण्ठ वडा नम्बर 11 र त्यसै पालिकाको वडा नम्बर 12 हुँदै वडा नम्बर 10 तिर यो बग्छ। यो समस्या समाधान गर्न बाढी नियन्त्रणका लागि बक्स कल्भर्ट बनाउने गरी नयाँ योजना बढे पनि त्यसले अन्तिम रूप पाएको छैन। अनि गुम्बामा 16 फिटको बक्स कल्भर्ट बनाइएको छ। बाढीको समयमा समस्या समाधान गर्न उक्त बक्स कल्भर्ट आनी गुम्बादेखि 7 तलेसम्म बन्नुपर्दछ। माथिल्लो भागमा बक्स कल्भर्ट बन्ने प्रक्रिया सुरु भए पनि तल्लो भागतिर निर्माणले गति लिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सत्तामा आए भ्रष्टाचारमाथि डोजर चलाउने जिकिर गर्नुभएको छ। एक चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा शक्तिमा आए भ्रष्टाचारीमाथि डोजर चलाउने बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा मेयर बालेन शाहले अवैध संरचनामाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारमाथि डोजर चलाउने इच्छा रहेको बताउनुभयो। नागरिक आयोग गठन गरी विक्रमसम्म 2046 सालपछि जिम्मेवारी पाएका राज्यका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेनले भ्रष्टाचारको विरुद्धमा आफू निरन्तर लागिरहेको पनि बताउनु भएको छ। चर्चित अभिनेत्री मनिषा कोइराला काठमाडौँमा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनावी सभामा सहभागी हुनुभएको छ। काठमाडौँको बसन्तपुरमा आयोजित पार्टीको चुनावी सभामा अभिनेत्री कोइराला सहभागी हुनुभएको हो। त्यस लगत्तै पोखराको पृथ्वी चोकमा आयोजना भएको कार्यक्रममा पनि उहाँ सहभागी हुनुभएको थियो। बलिउडमा चर्चा कमाउनु भएकी अभिनेत्री कोइराला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको साथमा कार्यक्रममा सहभागी हुनुभएको हो। नेपाली कांग्रेसका संस्थापक एवं नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी अभिनेत्री कोइरालालाई कार्यक्रममा सहभागी हुँदा ताली बजाएर भव्य स्वागत गरिएको छ। उहाँले काठमाडौँ र पोखराको कार्यक्रमलाई केही बेर सम्बोधन समेत गर्नुभएको थियो। बीपी विचार बोकेकाले आफूले राप्रपालाई रोजेको पनि उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेकपा माओवादी केन्द्रलाई पेन्डुलम पार्टी भएको बताउनुभयो। अबको केही वर्षमा नेपालमा जम्मा 3वटा पार्टी मात्रै बाँकी रहने दावी गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाली कांग्रेस पार्टी मात्रै हुने बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्र अबको केही वर्षपछि पेन्डुलम बनेर एक अर्काको पछि लाग्ने वा विलय हुने बताउनुभयो। उहाँले 3 पार्टी मध्ये 2 पार्टी एमाले र कांग्रेस एउटै कित्तामा 2 नामका पार्टी मात्रै भएको बताउनुभयो। उहाँले यी दुवै पार्टी लगभग प्रचण्डीकरण भइसकेको उल्लेख गर्दै एमाले र कांग्रेसलाई जति गाली गरे पनि प्रचण्ड पथमा नै हिँडेको बताउनुभयो। उहाँले देशको धर्म, संस्कृति, अस्तित्व, स्वाभिमान, भूगोल, पहिचान, जाति, भाषा, भाषी सबै जोगाउनु पर्ने दायित्व अब राप्रपालाई रहेको बताउनुभयो। उहाँले आसन्न निर्वाचनबाट राप्रपाले प्रगतिशील जगमा देशलाई रूपान्तरण गर्ने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट राप्रपाबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार समेत रहनुभएका मिश्रले कांग्रेसका नेता स्वर्गीय गणेशमान सिंहको राजनीतिक उत्तराधिकारी आफू भएको दावी समेत गर्नुभयो। उहाँले संघीयता देशका लागि उपयुक्त नभएको उल्लेख गर्दै संघीयतालाई जति सक्दो चाँडो खारेज गर्नुपर्ने माग समेत गर्नुभएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य वनसरी घरतीले 4 मक्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दण्डित गर्ने बताउनु भएको छ। घरतीले मुलुकको स्थिर सरकार सहित शान्ति र विकास चाहेको र त्यो आफूहरूको गठबन्धनले मात्र दिन सक्ने दावी गर्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 की उम्मेदवार उहाँले गठबन्धनले शिक्षा, स्वास्थ्य, सडक लगायतका विकासका एजेन्डा लिएर मत माग्न आएको पनि बताउनु भएको छ।
निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव बिथोल्ने व्यक्तिहरूलाई कारबाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानुनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। आयोगले कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्रै चुनाव स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै चुनाव बिथोल्ने कुनै पनि व्यक्तिलाई कारबाही गर्ने कुरामा पछाडि नहट्न निर्देशन दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव बिथोल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही प्रारम्भ गर्न निर्देशन दिनुभयो। उहाँले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेदवारहरू हुने भएको भन्दै फर्जी मतदान हुने खतरा रहेकाले त्यसतर्फ बढी चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन समेत दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान गरिसकेको व्यक्ति फेरि मतदान गर्ने ठाउँमा आउँदा विभिन्न व्यवधान हुन सक्ने कुरालाई ध्यानमा राखी सुरक्षा निकायसँग समन्वय गरी त्यस्ता गतिविधि हुन नदिन पनि आग्रह गर्नुभयो। उहाँले मतदान कार्यमा उम्मेदवारका प्रतिनिधि र उम्मेदवारहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने भएकाले चुनावलाई निष्पक्ष र स्वतन्त्र बनाउने कुरामा सहयोग हुने अपेक्षा गरेको बताउनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै समितिले नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 10 दिनको समय दिएको जनाएको छ। काठमाडौँ उपत्यकाभित्रका बागमती र यसका सहायक नदी किनाराहरूमा तोकिएको मापदण्डभित्र अनाधिकृत रूपमा बनाइएका घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरूका कारण नदीको दुवै किनारातर्फको सौन्दर्यीकरण कार्यमा गम्भीर अवरोध पर्न गएको हुँदा पटक पटक सार्वजनिक सूचना मार्फत सूचित गर्दा पनि उक्त सूचनाको बेवास्ता गरी हालसम्म पनि नदीको दायाँ बायाँ किनार खाली गरेको नपाइएको हुँदा सूचना मिति 2079 मक्सिर 4 गतेसम्म अनिवार्य रूपमा यस्ता घर टहराहरू तथा थुपारिएका निर्माण सामग्री र सवारी साधनहरू हटाउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ सूचनामा भनिएको छ। समितिले उक्त अवधिभित्र नदी किनारा खाली गरेको नपाइएमा सकिएको मिति पश्चात काठमाडौँ महानगरपालिका तथा अन्य सरोकारवाला निकायहरूसँगको सहयोगले लिएर भत्काउने बताएको छ। सूचना अनुसार अनाधिकृत संरचना भत्काउन क्षेत्र खाली गर्दा गराउँदा लाग्ने सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल पर गरिने चेतावनी पनि दिइएको छ। त्रिभुवन विश्वविद्यालयले मक्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आगामी मक्सिर 1 गतेदेखि 5 गतेसम्म बिदा दिने भएको छ। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै मक्सिर 1, 2 र 5 गते बिदा हुने जनाएको छ। अधिकांश क्याम्पस कार्यालयहरूमा निर्वाचनका लागि मतदान केन्द्र राखिएको र क्याम्पस कार्यालयहरूका कर्मचारीहरू निर्वाचन कर्मचारीको रूपमा खटिएका कारण पठन पाठन तथा दैनिक काम कारबाहीमा असर पुग्ने भएकाले बिदा गर्ने निर्णय गरेको जनाएको छ। महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले बिदा दिने तोकिएको दिनहरूमा त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पस र कार्यालयहरूमा बिदा दिने निर्णय भएको बताउनु भएको हो। देशभर चिसो बढेको छ। पश्चिमी वायु सक्रिय भएसँगै देशभर चिसोको महसुस हुन थालेको छ। काठमाडौँ सहित तराईका जिल्लामा बिहान हुस्सु र कुहिरो लाग्न थालेको छ। हिजोभन्दा आज काठमाडौँको न्यूनतम तापक्रम घटेको छ। हिजो 11.4 डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम आज 11 डिग्री सेल्सियसमा झरेको छ। न्यूनतम तापक्रमसँगै अधिकतम तापक्रम पनि घट्न थालेकाले देशभर नै चिसो बढेको छ। पश्चिमी वायु सक्रिय रहेकाले आज उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आज बागमती, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रमा केही ठाउँमा हल्का वर्षाको अनुमान गरिएको छ। उहाँले प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा 1-2 ठाउँमा हल्का वर्षा र हिमाली जिल्लामा हल्का हिमपात हुने सम्भावना रहेको बताउनुभयो। हिमपातको सम्भावना रहेकाले पर्वतारोहण र पदयात्रामा जाँदा विशेष सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। गोर्खाको द्रव्य शाह क्याम्पसलाई एकजना अमेरिकी नागरिकबाट झन्डै 10 करोड रुपैयाँ सहयोग प्राप्त भएको छ। अमेरिकी नागरिक प्राध्यापक डाक्टर जेनिस हुइपलले सहयोग गर्नुभएको हो। उहाँको नाममा द्रव्य शाह बहुमुखी क्याम्पसमा अक्षयकोष स्थापना भएको छ। क्याम्पस सञ्चालक समितिको कार्तिक 23 गतेको बैठकले अमेरिकाबाट प्राप्त $7,41,723 अर्थात् 9,78,98,313 रुपियाँको अक्षयकोष स्थापना गर्ने निर्णय गरेको छ। सन् 2004 मा दोस्रो पटक नेपाल भ्रमण गर्दा संस्थापक क्याम्पस प्रमुख एवं सञ्चालक समितिका पूर्व अध्यक्ष स्वर्गीय मोहन नारायण श्रेष्ठसँग गरेको मौखिक प्रतिबद्धता अनुसार रकम प्राप्त भएको क्याम्पस प्रमुख रामचन्द्र दुवाडीले बताउनुभयो। श्रेष्ठको सम्पर्कमा आउनुभएका हुइपले बाँकी रहेको निजी सम्पत्ति आफ्नो मृत्यु पश्चात क्याम्पसलाई प्रदान गर्ने प्रतिबद्धता जनाउनु भए अनुसार अमेरिकाबाट रकम प्राप्त भएको दुवाडीले जानकारी दिनुभयो। क्याम्पस सञ्चालक समितिको बैठकले जेनिस हुइपल क्याम्पस विकास कोष पारित गरी रकम सञ्चालनका लागि कार्यविधि पनि बनाएको जनाइएको छ।
काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्न रोक लगाएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना निकालेर महानगर क्षेत्रभित्र खुल्ला रूपमा आगो नबाल्न आग्रह गरेको हो। खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता गतिविधिले वायु प्रदूषण बढ्ने तथा जनस्वास्थ्यमा पनि असर गर्ने हुँदा प्रतिबन्ध लगाएको सूचनामा उल्लेख छ। महानगर क्षेत्रभित्र कसैले खुल्ला रूपमा आगो बालेमा तथा फोहोर जलाएमा महानगरको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। केही दिन यता काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरमा प्रदूषण बढ्न थालेको छ। बुटवलमा हावाको गुणस्तर सबैभन्दा खराब देखिएको छ। शुक्रबार बिहान 7:30 बजे बुटवलको AQI 156, दाङ तुलसीपुरको 154, भक्तपुरको 152 रहेको थियो। त्यस्तै काठमाडौँको 128, 50 AQI सम्मको हावालाई गुणस्तर मानिन्छ। त्योभन्दा धेरै भयो भने स्वास्थ्यका लागि जोखिम हुन्छ। नेपालमा कार्तिक मसेरको समयमा धान काटेपछि पराल डढाउने गर्नाले प्रदूषण फैलने गरेको छ। यस्तो हावाले स्वास्थ्यमा निकै असर गर्ने डाक्टरहरू बताउँछन्। प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनुका साथै आँखा र नाक पोल्ने समस्या बढ्न सक्ने डाक्टरहरूको भनाइ छ। प्रदूषणका कारण विभिन्न स्वास्थ्य समस्या हुने भएकाले सावधानी अपनाउन श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर सुबोध ढकालको सुझाव रहेको छ। वैदेशिक रोजगारीका लागि कुवेत गएर अलपत्र परेका 7 नेपाली कामदारलाई उद्धार गरी स्वदेश ल्याइएको छ। नेपालबाट कामदार भिजामा कुवेत गएका उनीहरूलाई कम्पनीले दैनिक 14 घण्टासम्म काम गराउनुका साथै 2 महिना हुँदासम्म तलब नदिएको पाइएको छ। अलपत्र परेका उनीहरूलाई धर्म ओभरसिज प्राली र सञ्चारकर्मी जीवन शर्माको पहलमा गैराती स्वदेश ल्याइएको हो। उद्धार गरेर ल्याइएकाहरूमा विवेक राज यादव, एकवाल जोल्हा, इजहार जोल्हा, हसनराज जोल्हा, निर्मल नेपाली, गणेश कुमार र भीमप्रसाद राजवंशी छन्। सम्झौता अनुसार तलब र सेवा सुविधा नपाएका उनीहरूलाई कुवेतमा रहेको रोजगारदाता कम्पनी ग्लोबल टाइम्स कुवेत र कुवेतमै रहेको नेपाली दूतावासमा पटक ताकेता गर्दा पनि पहल हुन नसकेको धर्म ओभरसिजले जनाएको छ। 7 जनालाई चावहिलमा रहेको एक होटलमा राखिएको छ। सम्बन्धित मेन पावरले उनीहरूको पैसा फिर्ता गरेपछि आफन्तको जिम्मा लगाइने बताइएको छ। दार्चुलामा चुनावी प्रचार प्रसारका क्रममा नेकपा एमाले र गठबन्धनका कार्यकर्ता बीच भएको झडपमा 4 जना घाइते भएका छन्। दार्चुला जिल्लाको अफी हिमाल गाउँपालिका 5 ओखलमा चुनावी प्रचार प्रसारका क्रममा झडप भएको हो। गठबन्धनका कार्यकर्ताले नेकपा एमालेका प्रदेशसभा क्षेत्र नम्बर 2 का उम्मेदवार रामदत्त जोशीको टोलीलाई आफ्नो क्षेत्रमा प्रचार गर्न अवरोध गरेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। झडपमा परि गठबन्धनका कार्यकर्ता अफी हिमाल गाउँपालिका 6 का जयेन्द्र धामी, जगत धामी र एमालेका कार्यकर्ता मारमा गाउँपालिका 3 का वीरेन्द्र विष्ट र शैलीय शिखर नगरपालिका 9 का सुरेश बादी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको लटिनाथ अस्पतालमा उपचार भइरहेको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा हुने G20 शिखर सम्मेलनमा सहभागी नहुने भएका छन्। विश्वका प्रमुख विकसित र उदयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च G20 शिखर सम्मेलनमा राष्ट्रपति पुटिनको प्रतिनिधित्व विदेश मन्त्री सेर्गेई लाभरोभले गर्ने रुसी दूतावासले जनाएको छ। पश्चिमा देश र युक्रेनले सम्मेलन आयोजक इन्डोनेसियालाई मस्कोको निन्दा गर्न र पुटिनलाई दिएको निमन्त्रणा फिर्ता लिन दबाब दिएका थिए। यो दबावका बीच रुसी राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने समाचार सार्वजनिक भएपछि कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई समूहबाट निष्कासन गर्न आह्वान गरेका थिए। इन्डोनेसियाली युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेस्कीलाई शिखर सम्मेलनमा अतिथिको रूपमा भाग लिन निम्तो दिएको छ। राष्ट्रपति जेलेस्कीले रुसी राष्ट्रपति शिखर बैठकमा सहभागी भएमा आफू सहभागी नहुने बताएको CNN ले जनाएको छ। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा संलग्न भई आजीवन कारावासको सजाय भोगिरहेका 6 जनालाई रिहा गर्न त्यहाँको सर्वोच्च अदालतले आदेश दिएको छ। नलिनी श्रीहरन र RP रविचन्द्रन सहित 6 जनालाई रिहा गर्न सर्वोच्चले शुक्रबार आदेश दिएको हो। अदालतले गान्धीको हत्याका दोषी लामो समयदेखि कारागारमा रहेको र उनीहरूको असल आचरणलाई दृष्टिगत गरी थुनामुक्त गर्न आदेश दिएको जनाइएको छ। नलिनी 3 दशक बढी समयदेखि जेलमा छन्। उनको आचरण पनि सन्तोषजनक छ। उनीसँग कम्प्युटर एप्लिकेसनमा पोस्ट ग्रेजुएट डिप्लोमा छ। रविचन्द्रनको पनि आचरण सन्तोषजनक रहेको पाइएको छ। उनले पनि कला संकायमा पोस्ट ग्रेजुएट गरेका छन्, सर्वोच्च अदालतले भनेको छ। तमिलनाडु सरकारले पनि उनीहरूको आजीवन कारावासको सजाय माफ गर्दै रिहाइका लागि सिफारिस गरेको थियो। संविधानको धारा 161 अन्तर्गत प्राप्त अधिकारको उपयोग गर्दै उनीहरूको रिहाइका लागि राज्यपाल समक्ष सिफारिस गरिएको थियो। गान्धीको हत्यामा संलग्न 1 जनालाई तमिलनाडु सरकारले गरेको सिफारिसका आधारमा रिहा गरिएपछि नलिनी लगायतले सर्वोच्च अदालतको ढोका ढकढक्याएका थिए। सन् 1991 को मे महिनामा तमिलनाडु राज्यको श्री पेरुम्बुदुरमा भएको चुनावी र्यालीमा धनु भनेर चिनिने एक महिलाले आत्मघाती बम आक्रमण गरेर राजीव गान्धीको हत्या गरेकी थिइन्।
बङ्गलादेशलाई हराउँदै नेपालले 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। शुक्रबार ढाकामा बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपालले उपाधि जितेको हो। नेपालका लागि सुशीला केसीले खेलको 14औं मिनेटमा गोल गरिन्। पहिलो हाफमा नेपाल 1-0 रहेको थियो, तर खेलको 54औं मिनेटमा रुमा अख्तरले गोल गर्दै बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा ल्याइन्। त्यसपछि खेलको 89औं मिनेटमा बङ्गलादेशले पेनल्टी पाए पनि नेपालकी गोलकिपर सुजाता तामाङले उत्कृष्ट बचाउ गरिन्। यो बराबरीसँग नेपालले 4 खेलमा 10 अङ्क जोड्यो। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको नेपालले उपाधि जितेको हो। बङ्गलादेश 4 खेलमा 7 अङ्क सहित उपविजेता बन्यो। डबल राउन्ड रोबिङका आधारमा भएको प्रतियोगितामा नेपालले अघि पहिलो खेलमा भुटानलाई 7-0, दोस्रो खेलमा बङ्गलादेशलाई 1-0 गोल अन्तरले हराएको थियो। अर्को खेलमा नेपालले भुटानलाई 1-0 गोल अन्तरले हराएको थियो। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब फाइनलमा पुगेको छ। शुक्रबार कीर्तिपुरको त्रिवी मैदानमा भएको रोमाञ्चक खेलमा पुलिसलाई 2 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। पुलिसले दिएको 305 रनको लक्ष्य आर्मीले 1 बल बाँकी छँदा 8 विकेट गुमाएर भेट्टाएको हो। उसका लागि रोहित पौडेलले 79, हरि चौहानले 75, राजेश पुलामी मगरले नट आउट 43 रन बनाए। बलिङतर्फ पुलिसका करण केसीले 6 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनायो। उसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 140 र आरिफ शेखले नट आउट 91 रन बनाए। बलिङतर्फ आर्मीका विक्रम सोवले 3 विकेट लिए। अब आर्मीले शनिबार उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफसँग खेल्नेछ। फाइनल खेल कीर्तिपुरमा हुने जनाइएको छ। आहारा गोल्ड कपको 22औं संस्करण आउँदो पुसको 12 गतेदेखि हुने भएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगिता पुसको 12 गतेदेखि 23 गतेसम्म हुने आयोजक सहारा क्लब पोखराले जनाएको छ। यसपटक शहीद स्मारक ए डिभिजन लिग अघि नै आहारा गोल्ड कप सकिने भएको छ। शहीद स्मारक लिग पुस 26 गतेदेखि सुरु हुनेछ। आहारा गोल्ड कपमा आयोजक सहारा क्लब सहित ए डिभिजनका क्लबहरू, मोफसल र विदेशी टोली पनि सहभागी हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले 5 घण्टाभन्दा कम सुत्नेहरूको स्वास्थ्य जोखिममा पर्न सक्ने एउटा अनुसन्धानले देखाएको विषय र राम्रो निन्द्राका लागि के उपायहरू अपनाउन सकिन्छ त भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ 50 वर्षभन्दा माथि उमेरको हुनुहुन्छ र कम्तीमा 5 घण्टा सुत्नुहुन्न भने यसले धेरै गम्भीर रोगहरू निम्त्याउन सक्छ। कम्तीमा 5 घण्टा सुत्दा 50 वर्षभन्दा माथिका मानिसमा स्वास्थ्य समस्याको जोखिम कम हुने एक अध्ययनले देखाएको छ। स्वास्थ्य राम्रो नभई निन्द्रामा बाधा पुग्न सक्छ र राम्रो निन्द्रा नपाउनु कुनै खतराको सङ्केत हुन सक्छ। निन्द्राले चिजहरू सम्झन, दिमागलाई ताजा राख्न र आराम गर्न मद्दत गर्दछ। एपीएलओएस मेडिसिन अध्ययनले बेलायती निजामती कर्मचारीहरूको स्वास्थ्य र निन्द्रा ट्र्याक गरेको थियो। यस अध्ययनमा 8000 मानिसहरूलाई एक हप्तामा औसत कति घण्टा सुत्नुहुन्छ भनेर सोधिएको थियो। कतिपयले यसका लागि स्लिप वाच पनि प्रयोग गरेका थिए। त्यही समय तिनीहरूको पुरानो दीर्घकालीन रोगहरूको अनुसन्धान पनि गरिएको थियो। उनीहरूसँग मधुमेह, क्यान्सर, हृदयरोग जस्ता धेरै रोगहरूको जाँच गरी झन्डै 2 दशकको विवरण लिएको थियो। 50 वर्षको उमेरमा 5 घण्टा वा कम सुत्ने मानिसमा 7.5 घण्टा सुत्ने मानिसको तुलनामा रोगको जोखिम 30% बढी हुने गरेको पाइएको छ। अध्ययनका क्रममा 50 वर्षको उमेरमा कम सुत्दा मृत्युको जोखिम बढेको पनि खुलासा भएको छ। यो जोखिम मुख्यतया पुरानो रोगहरूको कारण बढ्छ। युनिभर्सिटी कलेज लन्डन र पेरिस सिटी युनिभर्सिटीका अनुसन्धानकर्ताहरूका अनुसार विशेषज्ञहरूले सामान्यतया 7 वा 8 घण्टा सुत्न सिफारिस गर्छन्। यसबारेमा वैज्ञानिकहरूले निश्चित रूपमा केही बताउन सकेका छैनन्। तर एउटा कुरा प्रष्ट छ कि राम्रो निन्द्राले चिजहरू सम्झन, खुसी, मुड, एकाग्रता र मेटाबोलिजममा मद्दत गर्छ। सरे स्लिप सेन्टरका निर्देशक प्रोफेसर डर्क जोन डिजको भन्छन्, यस अध्ययन अनुसार पर्याप्त घण्टा नसुत्नु हाम्रो स्वास्थ्यका लागि राम्रो होइन, तर केही मानिसहरूका लागि यो ठिक हुन सक्छ। यहाँ अर्को ठुलो प्रश्न यो हो कि किन मानिसहरू कम सुत्छन्? यसको पछाडि कारण के हो र यसलाई ठिक गर्न के गर्न सकिन्छ? निन्द्रा जीवनशैलीसँग सम्बन्धित कुरा हो जसलाई केही हदसम्म परिवर्तन पनि गर्न सकिन्छ। यदि हामीले लामो समयसम्म राम्रो निन्द्रा पाउँदैनौँ भने यसले हाम्रो स्वास्थ्यमा निकै नराम्रो असर पार्न सक्छ। निन्द्राको चक्की सेवन नगर्न चिकित्सकहरू सल्लाह दिन्छन् किनभने यसले स्वास्थ्यमा नकारात्मक असर मात्रै गर्दैन, निन्द्रामा निर्भरता पनि बढाउँछ। निन्द्राको समस्या समाधान गर्न सकिन्छ र यसका लागि आवश्यक सहयोग लिन सकिन्छ। त्यसो त राम्रो निन्द्राका लागि कस्ता खालका उपायहरू अपनाउन सकिन्छ त? दिनको समयमा आफूलाई व्यस्त राख्नुहोस्, आफैलाई थकाउनु
गर्नुहोस् र बेलुका सुस्तरी काम गर्नुहोस्। दिनको समयमा नसुत्नुहोस्। सुत्ने ठाउँ आरामदायक र सफा बनाउनुहोस्। स्मार्टफोनलाई आफूबाट टाढा राख्नुहोस्। क्याफिन र रक्सीको मात्रालाई व्यवस्था गर्नुहोस् र कम गर्नुहोस्। यदि तपाईँ सुत्न सक्नुहुन्न भने आफैलाई सुत्न दबाब नदिनुहोस्। ओछ्यानबाट उठेर किताब वा केही पढ्ने जस्ता आरामदायी कुराहरू गर्नु राम्रो हुन्छ। त्यसपछि तपाईँ जब निदाउन थाल्नुहुन्छ ओछ्यानमा फर्कनुहोस्। यदि तपाईँ सिफ्टमा काम गर्दै हुनुहुन्छ जुन दिनचर्या अनुसार उपयुक्त छैन भने सिफ्टभन्दा पहिले केही बेर सुत्ने प्रयास गर्नुहोला। दर्शक महानुभाव, आज हामीले 5 घण्टाभन्दा कम सुत्ने मानिसहरूको स्वास्थ्य जोखिममा पर्न सक्ने विषय र राम्रो निन्द्रा पाउनका लागि अपनाउन सकिने उपायहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो यो हाम्रो हेल्थ टिप्स? समग्र रूपमा आजको समाचार यो विषय तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफू फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला। आफन्तजन इष्टमित्रहरूलाई मेसेन्जरमा पठाइदिनु होला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।